ओके लास्टको भिडियोजमा हामीले डिस्कसन गर्यौं इक्विभ्यालेन्ट वेट अफ एसिडको बारेमा विथ एक्जाम्पल्सहरु हामीले सबै वन बाइ वन डिस्कसन पनि गर्यौं तपाईहरुले के डाउट्स कन्फ्युजन त भएन त्यसमा यदि भएको छ भने मलाई डाइरेक्टली भन्नु होला कमेन्टमा लेख्नुस् तपाईहरुले बुझ्नु भएको छैन म फेरि भिडियो बनाएर तपाईहरुलाई बुझाउँछु ओके ल अब म त्यसो भए डाइरेक्टली स्टार्ट गर्छु अब म अगाडि बढ्छु अगाडि हामीसँग छ नेक्स्टमा इक्विभ्यालेन्ट वेट अफ बेसेसमा अब यो बेसको लागि कसरी यसमा निकाल्ने भन्ने कुरातिर फेरि एकचोटी जानुपर्छ हामी बुझ्नुभयो नि र त्यसको लागि म तपाईलाई प्लस स्लाइड निकाल्छु र त्यसपछि म अगाडि बढ्छु है त्यसमा अब यसको लागि सिम्पल तरिका के छ भने नम्बर अफ रिप्लेसेबल वेज माइनस लाई हेरौँ यसमा भनेपछि हामीले सिम्पल तरिकाले भन्छौं इक्विभ्यालेन्ट वेट अफ बेस इज दैट वेट व्हिच इज न्यूट्रलाइज कम्प्लिटली बाइ 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड बेस न्यूट्रलाइजेसन हामीले पढेकै छौं त यसमा सो त्यही कुराको बारेमा हामीले भनिरहेका छौं सो मैले के भने फर्मुला के होला यसमा फर्मुला भनेको हामीले बुझ्छौं सो मोलिकुलर वेट अफ बेस डिवाइड बाइ हामीले लेख्छौं यसमा बेसिसिटी हामीले लेख्छौं यसमा एसिडिटी नट बेसिसिटी भनेको एसिडको लागि हुन्छ एसिडिटी भनेको बेसको लागि हुन्छ यसमा बुझ्नुभयो नि अब बेस एसिडिटी भनेको के छ एसिडिटी भनेको यो भनेको नम्बर अफ रिप्लेसेबल OH माइनस आयोन्स कति नम्बर अफ रिप्लेसेबल OH माइनस आयोन छ त्यसलाई हामीले भनिन्छ दैट इज कॉल्ड एसिडिटी कुरा बुझ्नुभयो नि कुरा बुझ्नुभयो यहाँसम्म ल गरौँ एकचोटी अब अगाडिकै भिडियो जस्तै अगाडिको क्लासेस अगाडिमा हामीले जे कुराहरु पढ्यौं त्यसकै बेसिसमा छ नयाँ कुरा खासै के पनि छैन यसमा है त सो NaOH को लागि हामीले निकाल्नु पर्ने छ यसमा इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने एकचोटी चेक गरौँ हामीलाई थाहा छ NaOH को एटोमिक वेट कति होला यसमा कहाँ एटोमिक वेट हुन्छ यसमा सर यसमा त मोलिकुलर वेट होला नि त सोडियम 23 प्लस 16 प्लस 1 भनेपछि मैले राखे 24 प्लस 16 राखे भने यसो गर्दाखेरि त 40 आउला जस्तो देखिरहेछ मैले यस अफ कोर्स एनीवेज मा तपाईले हेर्नुभयो भने यसमा के हुन्छ इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि हामीले 40 डिवाइड बाइ एउटा मात्रै OH रिप्लेस हुन सक्ला सो दैट्स इक्विभ्यालेन्ट वेट इज 40 हामीले यसरी यसमा हेर्न सकिन्छ कुरा बुझ्नुभयो ल नेक्स्ट वाला छ पोटासियम हाइड्रोक्साइड सो पोटासियम हाइड्रोक्साइड को लागि मोलिकुलर वेट पहिला चेक गर्नुस् पोटासियम को लागि हुन्छ 39 प्लस 16 प्लस 1 56 हेर्नुस् है मलाई भन्दा तपाईलाई म्याथमेटिक्स बढी आउँछ सो त्यस कारणले गर्दाखेरि म तपाईलाई नै छोड्दिरा छु तपाईले आफुले क्याल्कुलेट गर्नुस् मजाले आनन्दले क्याल्कुलेट गर्नुस् र गर्नुस् यसमा ओके ल यसमा मैले राखे अब त्यसपछि म गइरा छु इक्विभ्यालेन्ट वेट अफ KOH निकालौं 56 डिवाइड बाइ एउटा मात्रै छ भनेपछि यसको पनि के होला 56 नै होला के प्रब्लम भयो त भएन है त ओके क्याल्सियम को लागि पनि जाउँ क्याल्सियम हाइड्रोक्साइड को लागि यो भनेको 40 प्लस मैले यसमा राखे 32 प्लस यसमा 2 मोलिकुल छ नि त यसमा त्यसकारणले मैले राखे 32 अब यसो हेरौं 40 भनेपछि यहाँ कति हुन्छ 40 74 हुन्छ जस्तो मलाई लागिरहेछ अब इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामीले के देखिरहेछ यसमा एटोमिक वेट बाइ नम्बर अफ रिप्लेसेबल OH माइनस आयोन भनेपछि 2 छ यसमा सो 2 3 जा 6 र 37 हुन्छ यसमा सो दैट इज द इक्विभ्यालेन्ट वेट अफ हामीले के निकाल्छौं क्याल्सियम हाइड्रोक्साइड बुझ्नुभयो कि भएन यसमा हेर्नुस् त 3 रे काटे मैले यसमा यो गरिसकेपछि यति आउँछ ल यहाँसम्म बुझ्नुभयो नि क्लियर छ यहाँसम्म कसैलाई केही डाउट छ कसैलाई केही कन्फ्युजन छ भने मलाई एक्चुअली भनिदिनुस् र नेक्स्ट पार्टमा छ मेटल अक्साइड को लागि निकाल्नको लागि हामीले यसमा अलिकति थोरै कन्सेप्टहरु युज गर्नुपर्छ धेरै एक्स्ट्रा केही हैन थोरै कन्सेप्ट मात्रै सो इक्विभ्यालेन्ट वेट अफ मेटल अक्साइड निकाल्नु पर्यो भने हामीले सुरुमा लिनु पर्यो मोलिकुलर वेट डिवाइड बाइ 2 इन्टु नम्बर अफ ऑक्सीजन एटम ल यति कुरा गर्नु हो भने सकियो त यसमा के गर्नै पर्दैन ल हेरौँ एकचोटी के हुँदै रहेछ यसमा क्याल्सियम अक्साइड दिएको छ क्याल्सियम भनेको 40 मतलब मैले यसमा राखे 40 प्लस 16 गर्दाखेरि मैले निकाले 56 डिवाइड बाइ 2 इन्टु 1 भनेपछि कति हुन्छ यसमा एकचोटी चेक गरौँ 2 2 जा 4 2 8 जा 16 मतलब यसको त 28 आउने रहेछ यसमा तपाईले एउटा कुरा विचार गर्नुस् यो फर्मुला चाहिँ नबिर्सनुस् के बुझ्नुभयो नि
यो फर्मुला बिर्सिनु भएन भने तपाईहरुको इक्विभ्यालेन्ट वेट र बेस तपाईले भनेको जति टाइममा तपाईहरु एकैछिनमा निकाल्न सक्नुहुन्छ। यही कन्सेप्ट एप्लाई गर्नुस्, यो भन्दा बढी केही पनि छैन यसमा। फर्मुला थाहा पाउनुस्, इक्विभ्यालेन्ट वेट र बेस भने के त्यो कुरा थाहा पाउनुस्, त्यति गर्नुभयो भने तपाईलाई पुग्छ यसमा। बुझ्नुभयो सबैले? के डाउट कसैलाई छ? छैन ल। ल त्यसोभए आजलाई मैले यति नै गर्छु। अब हामी नेक्स्ट भिडियोमा फेरि डिस्कसन गर्छौं। ओके ल।